नमस्कार, डेफ न्यूजमा तपाईलाई स्वागत छ। दर्शकबिन, आज हामी यो डेफ न्यूजमा अलि फरक ढंगले उपस्थित भएका छौं। क्यामेरामा डीबी मगरका साथ म हरिशरण नेउपाने राजधानीको भेरकोटी मण्डपमा सञ्चालित घरजग्गा मेलामा उपस्थित भएर यहाँ जे दृश्य देखियो त्यही दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौं। र जो मानिस पनि चाहन्छन् व्यवस्थित आवास होस्, र त्यही व्यवस्थित आवासको चाहना सबैको रहन्छ, र त्यही चाहना पूरा गर्नको लागि आयोजकले यो घरजग्गा मेला आयोजना गरेको हो। र यहाँ अवलोकनकर्ताहरूको उल्लेख्य भिड रहेको छ, र यो भित्र के रहेको छ, घरजग्गा मेलामा के विषयवस्तुहरू समेटिएका छन्, ग्राहकहरूले के जानकारी पाउँछन्, र यहाँ के विषयवस्तु रहेको छ भन्ने जानकारी आजको डेफ न्यूजमा हामी तपाईँहरूलाई देखाउनेछौँ। वास्तुशास्त्रको दृष्टिकोणले कस्तो किसिमको घर बनाउँदा उपयुक्त हुन्छ भनेर यहाँ विभिन्न किसिमका सुझाव सल्लाहहरू दिइरहेको तपाईँ यो घरजग्गा मेलामा देख्न सक्नुहुन्छ। सर्वसाधारणहरू आउनुभएको छ, उहाँहरूलाई राय सुझाव सल्लाह र यस्तो किसिमको घर बनाउनुहोस्, घरको ढोका यता राख्नुहोस्, झ्याल यता राख्नुहोस् भनेर एक किसिमको सल्लाह सुझाव दिइरहेको तपाईँले देखिरहनु भएको छ। सबभन्दा माथि चाहिँ यही भर्याङको माथि चाहिँ पूजा कोठी छ। एउटा कुरा के छ भनेदेखि, भर्याङको माथि पूजा कोठा त्यति राम्रो हुँदैन। भर्याङमा के हुन्छ भने, हामी त अब चढिराखेका हुन्छ नि, हामी चढ्ने भनेको के भने हावालाई हामी घचार्दै जाने हो कि, होइन? त्यस कारण माथि पूजा कोठा, त्यसैको माथि पूजा कोठा राख्नुभयो भने त्यो हावाले ठेल्लै राख्छ कि, ठेलिराख्छ, जसले गर्दाखेरि तपाईँको पूजा गर्दाखेरि ध्यान लाग्दैन, मन लाग्दैन। पूजा गरेर आउँछ मन तपाईँको कहाँ मन उडिराखेको हुन्छ। भर्याङको मुनि राख्नु भएन नम्बर एक, होइन? सबभन्दा राम्रो त उत्तर पूर्वमा हो। उत्तर पूर्व भनेको यो कुनातिर भयो। यदि त्यहाँ मिलेन भने पूर्वमा पनि हुन्छ, पूर्व पनि मिलेन भनेदेखि तपाईँको उत्तरमा पनि हुन्छ। यो तिनवटा ठाउँमा चाहिँ अति शुभ छ। हजुरको यो चाहिँ मिल्यो, उत्तर पूर्व त मिल्यो, ठ्याक्कै यो जाँदा जाँदै भर्याङबाट ठ्याक्कै भर्याङमै पर्छ नि, भर्याङबाट अलिकति भित्र पर्यो, पूर्व पर्छ। ल्यान्डिङको माथि भनेपछि माथि चाहिँ चढ्नु पर्दैन, हाम्रो त्यो ल्यान्डिङमा गएर चाहिँ यो भर्याङ सकिने हो। हजुर हजुर, सकियो त्यो हुँदैन, त्यहाँ हुँदैन, केही हुँदैन त्यहाँ। तर त्यसको दोषै त लाग्दैन, होइन? तर हामीले भगवान्लाई पूजा गर्दाखेरि जुन किसिमको हामी ब्लेसिङहरू पाउने हो, जुन पोजिटिभ हामीले चाहिँ पाउनु पर्ने हो, ती कुराहरू चाहिँ अलि पाउँदैन। मन तपाईँको हतार हतार, जस्तै पूजा गरेर आउँछ ला छोराकोले आज छोराको चाहिँ अब टिफिन दिएर पठाउनु पर्ने बिर्सियो, अब त्यसरी मन जान्छ कि। सिभिल ग्रुप अन्तर्गतको सिभिल होम्सहरू लगायतमा यहाँभित्र छौँ, र यहाँ यस किसिमले यहाँ ग्राहकहरूलाई जानकारी दिइँदैछ। अब रुमहरू पनि किन्न पाइने, जसमा चाहिँ होटेलकै रुम किने जस्तै गरी फुल फर्निचर, सोफा, दराज, पलङ, कार्पेट, पर्दा, एयर कन्डिसनर, यी सबै भएको रुमहरू एउटा फ्ल्याट हुन्छ। एउटा फ्ल्याटको अहिलेलाई 98 लाखबाट सुरु छ, र अहिले जम्मा 100 मात्रै बुकिङ खोलेको हो, जसमा 86 बुकिङ गरिसक्यौँ। अब बाँकी यहाँको 14 लागि हामीले अहिले यो स्किममा बोलाइरहेको छौँ। र यहाँहरूलाई पनि यो काठमाडौँको सुन्दरामा अवस्थित यो नेपालको बिल्कुलै नयाँ कन्सेप्ट हो। यो कन्सेप्ट बुझ्नुहोस् मात्रै हो, लिइहाल्नुपर्छ लिनुपर्छ भन्ने उद्देश्य हाम्रो हुँदा पनि होइन। यो कन्सेप्ट बुझ्नु भनेको राम्रो हो। यो कसको लागि भन्दा सिनियर सिटिजनको लागि, अब राज्यले नै गर्नुपर्ने थियो, तर विदेशमा त विकसित देशहरूमा त गरिसकेका छ राज्यले, भने नेपालमा त गरेका छैन भने एउटा प्राइभेट संस्थाले राज्यले गर्नुपर्ने काम गर्दैछ।
चौबिसै घन्टा मेडिकल डक्टरको सुविधा यही ठाउँमा भएको, खाना पकाउन आउन पनि नपर्ने, भ्याकुम लगाउन, लुगा फाटो धोइ पखाले गर्ने, तन्नको खोल चेन्ज गरिदिनु पनि आफू गर्न पर्ने, यस्तो हिसाबको नयाँ कन्सेप्ट भयो। र यसमा चाहिँ तिन किसिमको बसाइ छ, फ्यामिली टावर परिवारै बस्ने, अनि सानो परिवार बुढाबुढी मात्रै बस्ने होल सेवा श्रीमतीको लागि प्रिमियर टावर छ, र विभिन्न ठुल्ठुला निकायहरू एनजिओ आइएनजिओहरूको लागि, विभिन्न तपाईँको ब्याङ्क वित्तीय संस्था र अन्य तपाईँको एम्बेसीहरूको लागि भनेर कर्पोरेट टावर हामी राखेका छौँ। यसमा चाहिँ यो हिसाबको कर्पोरेट टावर पनि यसैमा छ, र यो नयाँ सिभिल होम्सको अहिलेसम्मको नयाँ एउटा फर्दो घरहरू मात्रै नभइकन अब हामीले त्यस्तो हिसाबको देशभरि नै हामी होम टेलहरू निर्माण गर्दैछौँ। अब सबैलाई आरो उपत्यकामा घर चाहियो भने घर अफोर्डेबल नहुनसक्छ, दुई जना वर्ष बसेर घर किन किन्ने, भाडा तिर्दा तिर्दा वाकै हुन्छ भन्दा भाडा तिरेको पैसाले ब्याङ्कमा ब्याज किस्ता तिरेर पनि भाडा छोडेको पैसाले घर आफ्नो हुने पनि त, आफ्नो नचाहे बेला छोडेर गयो उल्टो भाडा कमाउनु पाइयो, त्यही भाडाले त्यो सम्पत्ति किनिदिन्छ किन नै होइन त हुँदैन। अनि किचनमा युज गर्छौँ नि त्यो पानीलाई चाहिँ यसरी यहाँनिर देखाइरहेको छौँ होइन, त्यो पानीलाई चाहिँ यसरी सर्टेन प्लान्टहरू चाहिँ कि त्यो प्लान्टको थ्रुबाट फिल्टर गरेर स्टोर गरेर अनि त्यसलाई चाहिँ फेरि रियुज गर्नको लागि राखेको ट्याङ्क क्लिन वाटर ट्याङ्क भन्नुभयो होइन, यो पानी परेको पानीहरू कलेक्ट गरेर भनेर जुन तलाउको जुन कलेक्ट गर्ने ठाउँबाट फेरि माथि लानु पऱ्यो होइन, यस्तो कुनै तपाईँहरूको आइडिया तपाईँहरूकै अफिसबाट दिनुहुन्छ कि के सबै? यो चाहिँ युएन ह्याबिटेटको अफिसबाट चाहिँ होइन, जुन चाहिँ अर्गनाइजेसनहरू भने नि अब जस्तै यो रेन वाटरको लागि चाहिँ एउटा स्मार्ट पानी भन्ने अर्गनाइजेसन छ होइन, उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। पानी अवरोध क्षमता यसको धेरै भएको, यो आवाज तपाईँको काखमा मात्र आउँछ, पानीले सपोज मैले यो यो प्रडक्ट अहिले तपाईँको पानीमा राखेको छैन, मैले यो तपाईँको यो पानीमा राखेँ एक्जाम्पल, यो मैले यो बाहिर राखेँ, दुबईको फिनिसिङ त्यस्तै छ, केही फरक छैन। पानीले बिग्रिने भएको भए भराइङमा राख्न मिल्दैन थियो, भराइङमा पनि राख्न मिल्छ, कुनै किसिमको पानीले धुन होइन, यो बाथरुमको लागि होइन, लिभिङ रुमको लागि होइन, पानीले पुस्न मिल्छ, तपाईँको मोपलाई चोरेर यसले पुस्न मिल्छ। हामीले के देखाउनु खोजेको भन्दाखेरि पानी अवरोध क्षमता धेरै छ, कुनै पनि काठ भन्ने कुरा वाटर प्रुफ हुन सक्दैन, प्रडक्ट हेरी हेरी तपाईँको पानी अवरोध क्षमता कति छ त्यो चाहिँ डिसाइड हुन्छ। तपाईँले देखिरहनु भएको दृश्य यो हो, घरमा कसरी पेन्ट गरिन्छ भनेर यसरी उपभोक्ताहरूलाई जानकारी दिँदैछ। यहाँ चाहिँ हजुरले के गर्न सक्यो भन्दाखेरि दुईवटा प्लटलाई लिनुहोस्, दुईवटा प्लटलाई मर्ज गरेर हजुरले एउटा बनाएर तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार एउटा मात्रै सिङ्गल घर पनि हजुरले बनाउन सक्छ, जग्गा चाहिँ हजुरको गार्डन चाहिँ ठुलो बनाउने, घर चाहिँ हजुरको सिङ्गल एउटा मात्रै बनाउने, त्यो पनि जग्गा मात्र आएको तपाईँको 20 लाख होइन, यसो हो नि म्याम हजुरलाई हामीले जग्गा मात्र बेच्ने त होइन, यहाँ भनेको चिज त हजुरको यो तपाईँको बाटो हामी बनाएर दिन्छौँ, ढल दिन्छौँ, बत्ती दिन्छौँ, पानी दिन्छौँ, एउटा तपाईँको छुट्टै एउटा सोसाइटी बनाएर दिन्छौँ, त्यो सबै इन्फ्रास्ट्रक्चर त्यो मात्र नभइकन हजुरको कम्युनिटी रिसेन्टर क्लब हाउस स्विमिङ पुलको र बाटोको एक्सपेन्सेसहरू पनि त यसैमा इन्क्लुडेड हुन्छ नि त, त्यो फेसिलिटी दिन्छौँ, त्यही भएर त हजुरको 20 लाख रुपियाँ आना पुग्छ नि त। यो मेलामा घर जग्गा तथा आवास सम्बन्धी के कसरी जानकारी दिँदैछ त्यो तपाईँलाई अब हामी देखाउँछौँ। घर बनाइसकेपछि हाम्रो पानीदेखि लगेर हाम्रो बत्तीदेखि लगेर हाम्रो सबै कुराको चाहिँ हाम्रो अभाव भएको हुन्छ, त्यतिखेर जुन नेपालको लोड सेडिङ हुन्छ नि त्यतिखेर चाहिँ हामीले यो घरलाई चाहिँ अब प्यासिभ सोलर डिजाइनहरू कसरी गर्न सकिन्छ र इनर्जी इफिसियन्सी कसरी गर्न सकिन्छ र वाटर कन्जर्भेसनको बारेमा चाहिँ जुन चाहिँ हाम्रो रेन वाटर हार्भेस्टिङ र बायोसन फिल्ट्रेसन भन्ने हुन्छ, जुन चाहिँ हाम्रो पानीको अभाव परेको बेला चाहिँ हामीले चाहिँ जुन त्यो बायोसन फिल्ट्रेसन अथवा रेन वाटर हार्भेस्टिङ गरेर चाहिँ पानीलाई पिउन योग्य बनाउने, अनि यो वेस्ट म्यानेजमेन्ट भनेको जुन चाहिँ बायोसन फिल्ट्रेसनहरूको जुन चाहिँ घरबाट निस्केको जुन फोहोरहरू हुन्छ नि त्यसलाई चाहिँ कम्पोस्ट मल गरेर चाहिँ हाम्रो विभिन्न तरकारी सिँचाइ खेतीमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो घरमा घरबाट निस्किने अनि घरमा यहाँ चित्रमा देखाउनु भएको छ यो विभिन्न किसिमको जस्तो यहाँ लेख्नु भएको छ क्लिन वाटर ट्याङ्क भन्नुभएको छ, हजुर ग्रे वाटर ट्याङ्क भन्नुभएको छ, के हो यो तरकारी लगाउने ठाउँ स्थान छुट्याइदिनु भएको यो
हजुर जुन चाहिँ हाम्रो घरमा खाली भएको स्पेस हुन्छ नि त्यो कसै कौशी बरन्डाहरूमा चाहिँ जुन चाहिँ हाम्रो खाली भएको स्पेस हाम्रो घरमा चाहिँ त्यति अब बारी जग्गाहरू हुँदैन त्यसरी खाली भएको स्पेस चाहिँ हाम्रो माटो फिलिङ गरेर चाहिँ हामीले चाहिँ त्यो अब टेरेस ग्राउन्ड बनाउन सक्छौँ त्यो खेती ग्राउन्ड बनाउन सक्छौँ त्यति हामीले चाहेको तरकारीहरू सागपात सब्जीहरू चाहिँ हामीले उत्पादन गर्नको लागि चाहिँ हामीले त्यो रोपेर चाहिँ हामीले आफै त्यो पौष्टिक तत्त्वयुक्तको तरिकाको चाहिँ हामीले चाहिँ सब्जीहरू उत्पादन गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा कन्सेप्ट चाहिँ दिन खोज्छु। भरजग्गा मेलाको अवलोकनका क्रममा छौँ र यति बेला हामी पद्म कोलोनीको एउटा स्थलमा आइपुगेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको परिचय दिनु। मेरो म गोपाल बजगाई, म पद्म कोलोनीको जिएम। जस्तो यो भरजग्गा मेलामा यहाँहरू यहाँ उपस्थित भएर स्टल राख्नु भएको छ, के छ यहाँ यो भरजग्गा मेलामा बसिरहँदाखेरि आफ्नो अनुभव के छ? अहिले यो यसपालिको घर जग्गा मेला चाहिँ अलिकति राम्रै भइरहेछ जस्तो लाग्छ मलाई अन्य मेलाको तुलनामा। अहिले हाम्रो चाहिँ हामीले चाहिँ यो थर्ड फेजको केही बुक पनि गरिसकेका छौँ र सेकेन्ड फेजको पनि एक दुईवटा बुक गरिसकेका छौँ र हिजो मात्रै दुईवटा हामीले बुक गऱ्यौँ, आज पनि दुईवटा बुक गरिसकेको अवस्था छ र यसले चाहिँ राम्रै गरिरहेछ र हाम्रो स्टलको चाहिँ एउटा रेस्पोन्स आइरहनु भएको सबैले चाहिँ एउटा राम्रो दिनुभएको छ किनभने हामीसँग चाहिँ अहिले दुईवटा प्रोजेक्ट एउटा पुसिन्ती यहाँ ललितपुरमा चाहिँ सेकेन्ड फेज रनिङ भइरहेको छ र केही मात्र घर बाँकीमा पनि एकदम राम्रो रिस्पोन्स छ र हामीले रामकोटमा सीतापाइला रिङ रोडदेखि 2 किलोमिटरमा मात्रै अहिले 70 युनिटको चाहिँ घरहरू आधुनिक घरहरू सुविधा सम्पन्न घरहरू ल्याइरहेको छौँ, त्यसको पनि बुकिङ सुरु भएको छ, राम्रो छ अहिले। तपाईँहरू एउटा व्यवसाय गरिरहनु भएको छ, तपाईँको प्रतिस्पर्धीहरू पनि धेरै छन् यहाँ बजारमा, जस्तो पद्म कोलोनीमै मान्छे किन आउनुपर्ने? अब हरेक बिजनेसमा चाहिँ प्रतिस्पर्धी त हुन्छ, प्रतिस्पर्धी हुँदा नै यो बिजनेस चाहिँ माथि उठ्ने हो, प्रतिस्पर्धीले गर्दाखेरि चाहिँ राम्रै गर्छ। तर के छ भने हाम्रो विशेषता के हो भने अहिले थर्ड फेजको हाम्रो चाहिँ कस्तो छ भने एउटा रमणीय वातावरण पोल्युसन नभएको ठाउँ छ, 24 घन्टा पानी, 24 घन्टा बत्ती, कम्युनिटी हलहरू, सपिङ सेन्टरहरू नजिकै, स्विमिङ पुलहरू लगायतका कुराहरू हामीले आबद्ध गरेर एउटा अहिले बेस्ट हाम्रो अहिलेसम्मकै बेस्ट दिन खोजिरहेको छौँ, त्यो छ। र हाम्रो अर्को एउटा सेकेन्ड फेज जुन केही मात्रै घर सीमित छ त्यो चाहिँ रिङ रोडदेखि 150 मिटर मात्रैको दुरीमा छ र त्यो चाहिँ प्राइम लोकेसन भएको हिसाबमा त्यो पनि धेरै नै राम्रो छ। जस्तो पद्म कोलोनीमा आइसके पछाडि मान्छेले एक किसिमको चाहना व्यक्त गर्छन् होला, हामीलाई यस्तो चाहियो भन्छन् होला, तपाईँहरूले त्यसो भनिरहँदाखेरि जो आउनुहुन्छ उहाँहरूको गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ? यस्तो छ, पहिलो कुरो त हामीले धेरै सोच विचार गरेर हाम्रो एक्सपर्टहरू कन्सल्ट्यान्टहरूसँग सल्लाह गरेर होइन र हाई क्वालिटीको सबै सामानहरू युज गरेर र फिनिसिङमा पनि हरेक हिसाबले ध्यान दिएर बनाएका घरहरू हो। यसमा चाहिँ के छ भने आउने बित्तिकै ग्राहकहरूको हुन त आफ्नो चोइस हुन्छ तर पनि हामीले जुन हाम्रो सबै कुरा भनिसकेपछि उहाँहरू हाम्रो दिने हामीले दिने घरहरूमा चाहिँ एकदम सेटिस्फाइड हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ किन हामीले कुनै पनि हाम्रो चिज त्यसमा छोडाएको छैन बेस्ट दिनमा। पद्म कोलोनी यो कारणले आउनुपर्छ तपाईँ, यस तपाईँको चोइस चाहिँ यो कारणले हो भनेर भन्दै। अब हामीसँग अब यसरी भन्नुपर्दा चाहिँ मैले दुईवटा कुरा भन्नुपर्ने हुन्छ किनभने हाम्रो दुईवटा फेज छ, एउटा चाहिँ कुसुन्ती ललितपुर यातायात यो रिङ रोडको यातायात कार्यालयदेखि मात्र 150 मिटरको दुरीमा छ, यो प्राइम लोकेसन भएको हिसाबले एकदमै राम्रो छ, ललितपुरको प्राइम लोकेसन प्लस घरहरू चाहिँ अहिले एकदमै हामीले सोचेर एज अ डिजाइनर डिजाइनदेखि लिएर हरेक आधारभूत कुराहरूलाई ध्यानमा राखेर बनाएको हिसाबले त्यो धेरै राम्रो छ, त्यो हिसाबले नै राम्रो छ। अर्को हाम्रो थर्ड फेज हाम्रो सीतापाइला चोकदेखि 2 किलोमिटर मात्रको डिस्टेन्समा छ, त्यो चाहिँ पोल्युसन रहित हरेक अब एउटा हाउसिङले दिनुपर्ने हरेक आधारभूत सुविधाहरू हामीले दिइरहेको छौँ, जस्तो बत्ती पानी बिजुली सानातिना कुरादेखि लिएर स्विमिङ पुल लगायतका कुराहरू सपिङ सेन्टरहरू यो सबै चाहिँ हाम्रो त्यसमा आबद्ध हरेक कुराहरू उहाँहरूले चाहिँ एउटा हाउसिङमा एउटा परिवारले के खोज्छ त भन्ने कुरा छ भने त्यो खोजेको सम्पूर्ण कुराहरू हाम्रो हाउसिङमा पाउँछ। यो अर्को स्टल क्लिन डेभलपर्सहरूको स्टल हो, म हामी यहाँ बुझ्न जाँदैछौँ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। यहाँको परिचय दिनु। म अनुज शङ्कर, म यहाँ म्यानेजर सेल्स हेर्छु, मार्केटिङ एन्ड सेल्स। स्टलमा बसिरहनु भएको छ, यहाँ यो स्टलमा बसिसके पछाडि के अनुभव गरिरहनु भएको छ र यो मेलाले तपाईँहरू जस्ता व्यवसायीलाई चाहिँ के फाइदा गर्छ? हजुर, यस्तो छ, मेलामा चाहिँ एउटा हाम्रो ब्रान्डिङ हुने हो होइन, एउटा हामीलाई पोजिटिभ इफेक्ट हुन्छ, जस्तै जति पनि हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँ अझै इन्फर्मेसन दिन सक्छौँ र उहाँहरूले भिजिट गर्दाखेरि आफ्नो साथीभाइहरू पनि लिएर आउनुहुन्छ र होइन मेलाबाट
आफ्नो सेलै हुनुपर्छ भन्ने छैन, एउटा ब्रान्डिङको कुरा हो र एउटा मार्केटमा चाहिँ हाम्रो सपोर्ट जनाउने हो। र हाम्रो नयाँ प्रोजेक्ट पनि लन्च भएको छ, जस्तै नक्साल कर्पोरेट पार्क भनेर, त्यसको लागि पनि हामी यो मेलामा बसेका छौँ। र अहिले फिलहाल दुईवटा प्रोजेक्ट हाम्रो अनगोइङ त छँदैछ, र अबको यो सेन्ट्रल बिजनेस पार्क र सेन्ट्रल पार्क यो दुईवटा प्रोजेक्ट पनि तपाईँले देखिराख्नु भएको छ, किनभने दुवै प्रोजेक्ट चाहिँ क्लोजिङमा जाँदैछ, त्यो क्लोजिङको लागि पनि हामी यहाँ बसेका छौँ। त्यो त मैले यहाँलाई सोध्न चाहेँ, जस्तो घर जग्गा मेलामा तपाईँहरूले यो टिभी देखाएर खास गर्नुहुन्छ भने यो टिभी मात्रै पनि छैन, हाम्रो यो बाल्टेरियो भनेर यो मार्केटिङ पनि छ, घरको लागि युज हुने फ्लोरिङ पनि छ, यो केन्ट वाटर प्युरिफायर तपाईँ यो घरको लागि तपाईँको धारा जोड्नु पर्दैन, तपाईँको यदि खानेपानीको यदि बोरिङको बाटो छ भने पनि यो खाना मिल्छ, यो केन्ट वाटर फिल्टर जोडेर मिल्छ, सबै मिल्छ, जस घरको लागि चाहिन्छ सबै हाम्रो यहाँ पाइन्छ। घर जग्गा मेलामा के भइरहेको छ भन्ने विषय आजको डेफ न्युजमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ, र अब केही बेर विश्राम लिन्छौँ, त्यसपछि थप प्रसङ्गका साथ उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ, यति बेला तपाईँ डेफ न्युज हेर्दै हुनुहुन्छ, र आजको कार्यक्रममा हामी राजधानीको भेरकोटी मण्डपमा सञ्चालित घर जग्गा मेला, यो मेलामा अवलोकनकर्ताले के कस्ता जानकारी प्राप्त गरे र आयोजकले के दिन खोजेको छ, त्यही विषयमा थप चर्चा अबको क्रममा। घर जग्गा मेला जो आयोजक छ र आयोजकले एउटा सफलतापूर्वक यो मेला सञ्चालन गरेको छ नेपाल जग्गा तथा आवास विकास सङ्घले, वास्तवमा यो मेलामा के अनुभव बटुलिए त्यस सम्बन्धमा हामी जानकारी लिन जाँदैछौँ। स्वागत छ यहाँलाई। ए धन्यवाद। यहाँको परिचय दिनुहोस् न। मेरो नाम गोकुल प्रसाद बुर्लाकोटी, म चाहिँ यो घर जग्गा यो नेपाल जग्गा तथा आवास विकास सङ्घको चाहिँ कानुनी सल्लाहकार हो। जस्तो यो मेला गरिरहँदा यहाँले भनौँ न आयोजकले सबैले अनुभव के बटुल्नु? अब अनुभव चाहिँ यो हाम्रो यो पाँचौँ मेला हो, यो राष्ट्रिय स्तरमा भएको यो पाँचौँ मेला हो। त्यस्तो किसिमको मेला चाहिँ ले मुख्य गरेर त दर्शकहरूलाई र साथै हजुर दर्शकका साथै अब यसमा संलग्न व्यवसायीहरू र अनि हाम्रा चाहिँ उपभोक्ताहरूको बिचको सुमधुर सम्बन्ध कायम गर्ने र अनि उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा सुरक्षित जुन घर जग्गा र अपार्टमेन्टहरू कसरी उपलब्ध गराउने भन्ने नै मुख्य यो उद्देश्य हो र उहाँहरूलाई त्यो सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्य थियो। र अब अहिले चाहिँ यो करिब चार दिनसम्म यो मेलामा अब अहिलेसम्म करिब 2.5 अर्बको जुन कारोबार भएको छ भन्ने जानकारी प्राप्त भएको छ र यहाँ चाहिँ करिब 1.5 लाख जति दर्शकहरूले चाहिँ अवलोकन गरे यस मेलामा र यसबाट के भइरहेको छ भने सम्पूर्ण दर्शकहरूलाई उपभोक्ताहरूलाई सुरक्षित आवास के हो, अब कसरी चाहिँ भने यो घर जग्गाको विकास भइरहेको छ र अनि आफूले पनि सरल र सहज रूपमा चाहिँ कसरी घर घडेरी प्राप्त गर्न सकिन्छ र ती घर घडेरी सुरक्षित छ कि छैनन् भन्ने सम्बन्धमा चाहिँ यहाँ विस्तृत जानकारी पनि प्राप्त भयो र उहाँहरूले चाहिँ यो घर जग्गा तथा यो अपार्टमेन्ट सम्बन्धमा विभिन्न प्राविधिक कानुनी र चाहिँ यो आर्थिक जुन वित्तीय सरसल्लाहहरू पनि परामर्शहरू पनि उहाँलाई प्राप्त भयो। भनेको यो निरन्तरताको निरन्तरता अहिले जुन पाँचौँ पटक यहाँले भन्नुभएको छ र विगत वर्षभन्दा अहिले फरक के रह्यो? अब विगत वर्षहरूमा भन्दा चाहिँ फरक अब अलिकति दर्शकहरूको अलिकति वृद्धि र कारोबारमा पनि केही वृद्धि भएको छ। पोहोरभन्दा अहिले चाहिँ यो साल कारोबार अलिक बढेको छ र एउटै अब कम्पनीहरूबाट पनि उहाँहरूले हामीले यसो अलिकति जानकारी राख्दाखेरि उहाँहरूको चाहिँ जुन एउटा टर्नओभर सम्पूर्ण यो बुकिङ चाहिँ पोहोरभन्दा पनि अहिले चाहिँ अलिक बढी भएको र दर्शकहरू चाहिँ झन् उत्साहित भएको जानकारीहरू लिनको लागि यहाँ अहिले नै पनि यहाँ विभिन्न कानुनी विषयहरू सम्बन्धमा पनि यहीँ हाम्रो स्टलमा आएर पनि हामीसँग पनि धेरै कानुनी विषयमा जानकारी प्राप्त गर्नुभयो। यानि यो सुरक्षित छ कि छैन त घर घडेरी सुरक्षित छ कि छैन भन्ने सम्बन्धमा पनि धेरै
अब दर्शकहरू बहुताहरु यहाँ आएर चाहिँ सोध्नु भयो र जिज्ञासा राख्नु भयो कोर भन्दा चाहिँ अलिकति अझै उत्साहित भएको चाहिँ पाइयो। भनेपछि मानिसहरूमा अब यो घर जग्गा लगायत यो व्यवस्थित आवास कसरी गराउन सकिन्छ भन्ने चासो चाहिँ बढ्न थालेछ। चासो बढ्न थालेको छ र अलिक कस्तो छ भने अहिले झन् अब वातावरण मैत्री घरहरू पनि को विकासहरू पनि भइरहेको छ र त्यसमा पनि अब कसरी वातावरण मैत्री बनाउन सकिन्छ र अनि अब स्वच्छ ऊर्जा चाहिँ त्यसमा स्वच्छ ऊर्जाको प्रयोग गरेर कमसेकम वातावरणलाई पनि अझै अब कम हानि हुने हिसाबले पनि घर घडेरी चाहिँ बनाउनुपर्छ र त्यो अनुसार चाहिँ योजना पनि बनाउनुपर्छ भन्ने सम्बन्धमा पनि अहिले जनचेतना धेरै बढेको पाइयो र अर्कोतिर चाहिँ मुख्य गरेर त सुरक्षित आवासै हो र अब यो 9 तलासम्म 10 तलासम्मको अपार्टमेन्ट छ त्यो के यो सुरक्षित छै छैन त भन्ने नै सोधियो यसमा र त्यसमा पनि अब यो सुरक्षित आवासप्रति पनि र अब विकसित घर घडेरी कसरी चाहिँ भने देशमा अब विकास गर्न सकिन्छ र कसरी चाहिँ एपार्टमेन्टमै हामी कसरी चाहिँ बस्न सक्छौँ र हाम्रो एउटा व्यक्तिगत घरभन्दा चाहिँ अपार्टमेन्ट चाहिँ अझै सुरक्षित हुन्छ कि हुँदैन भन्नेतर्फ पनि थप जिज्ञासा राखेर र जुन दर्शकहरू उपभोक्ताहरूले चाहिँ झन् त्यस्तो बढी जानकारी लिएको पाइयो र यसमा चाहिँ जनचेतना झन् वृद्धि हुँदै गएको छ भन्ने पनि। तपाईँलाई मैले अन्त्यमा यो सोध्न चाहेँ काठमाडौँ सहरलाई विश्वको भूकम्पीय दृष्टिकोणले एकदम जोखिमयुक्त सहरको रूपमा परिभाषित गरिएको छ र तपाईँले यो भनिदिनु कि काठमाडौँमा बस्न मानिसहरू कसरी चाहिँ उपयुक्त किसिमले बस्न सक्नेछ। जुन भूकम्प प्रतिरोधक घरहरू चाहिँ अब बन्ने नै छ र चाहिँ यसमा चाहिँ भूकम्प प्रतिरोधक घर बनाउन चाहिँ हामी दत्तचित्त भएर लाग्नुपर्छ भन्ने कुरामा चाहिँ व्यवसायीहरू पनि अब उहाँहरू पनि सचेत हुनुभएको छ किनभने त्यो त उहाँहरू पनि अन्ततोगत्व त यही काठमाडौँ उपत्यकामा त यही व्यवसायीहरू पनि त सबै बस्ने त हो त्यो भएको हुनाले चाहिँ अब पहिला त घर घडेरीहरूको विकास हुँदैमा बन्दैमा अब 9 तला 10 तलासम्म खाम्ने हुनु पऱ्यो 9-10 तला खाम्ने र त्यसमा चाहिँ गएर मानिसहरू बसेर उहाँहरूले लिने वेट र उहाँहरूका सामानहरू राख्ने वेटको हिसाब गर्दा त बिचमै 2 तला बनाएरै भत्किने हिसाबले त उहाँहरू बनाउनुहुन्न र त्यसको पनि सर्टेन मापदण्ड छ नेपाल सरकारकै मापदण्ड पुरा नगरिकन त बनाउनै पाइँदैन त्यो भएको हुनाले चाहिँ यो जुन अब बन्ने र योभन्दा अगाडि बनेकोलाई पनि कसरी सुधार गर्ने सम्बन्धमा पनि उहाँहरू सचेत हुनुहुन्छ र अब बन्ने चाहिँ घरहरू चाहिँ भूकम्प प्रतिरोधक नै बनाउनु पर्छ। यो मेला अवलोकन गरेपछि के देखियो हामी अवलोकनकर्ताकै मुखबाट जान्न चाहन्छौँ कि कस्तो लाग्यो यो मेला तपाईँले हेरिसकेछ। मलाई के हो भने घर बेचेकै हुनाले मलाई चाहिएको थियो है त्यस कारणले हेर्न आएको थिएँ अब एक दुई ठाउँमा मैले के पनि चित्त बुझाएको छु यसले चाहिँ के दियो भने जसलाई आवश्यकता छ तिनीहरूलाई चाहिँ धेरै यसले सन्तुष्ट पुर्याउँछ जग्गा चाहिनेलाई जग्गा घर चाहिनेलाई घर सस्तो चाहिनेलाई सस्तो महँगो चाहिनेलाई महँगो सबै किसिमको देखाएको हुनाले मलाई चित्त बुझ्यो व्यक्तिहरूसँग किन्दाखेरि झैँझमेलाहरू पर्ने यस्तो के अरे यो कलोनीहरूसँग किन्दाखेरि त समस्याहरू नहुने हुनाले म त्यही भएर आएको पनि हो सायद मलाई लाग्छ अरू सब व्यक्तिहरू त्यसै हिसाबले आएको होला। भनेपछि तपाईँले घर बेच्नु भएको अब घर किन्ने प्लान गर्दै हुनुहुन्थ्यो अब किन्नुहुन्छ। मलाई मैले हेरिरहेको थिएँ मौका मिलाएको थिएन है व्यक्तिसँग खोज्दाखेरि अलिक कहीँ महँगो भन्ने दलालीले 5-7 लाख रुपियाँ खाइहाल्ने यहाँ त्यस्तो सम्भावना छैन दलालीलाई दिनै परेन होइन चित्त बुझ्यो भने अलिकति 10-5% घटाउँछन् समस्या पनि भएन पास गर्ने समस्या भएन जग्गा आफूले हेरे भयो चित्त बुझाए भयो ठिक छ छैन भन्ने हेरे भयो मलाई चाहिँ आवश्यकता अनुसारले मलाई ठिक्क बेलामा परेको छु यो म भोलि कि पर्सि भिजिट गर्छु त्यसपछि म पासै गर्छु। मोडर्नाइज इक्विपमेन्ट सामानहरू घरहरूको विकास भएको देख्यो त्यो देखाएको देख्यो अब त्यो देखेर केही आइडियाहरू भयो धेरै मोडर्नाइज भएको छ जस्तो यहाँले घर किन्ने योजना बनाउनु भएको थियो हजुर थियो के भयो यहाँ आएपछि तपाईँलाई आफ्नो भित्रैदेखि चाहनामा केही परिवर्तन आयो कि आएन अलिकति परिवर्तन त आइहाल्यो किनभने अब अलिक नयाँ आइडिया भयो नि होइन यो हेरेपछि नयाँ अलिकति नयाँ विचारको विकास भयो घर अलिकति यस्तो हुनुपर्छ भन्ने बारेमा राम्रै लाग्यो मेला त उपयुक्त रहेछ नि है। अँ मलाई चाहिँ राम्रो लाग्यो किनभने यो अहिलेको मोडर्न वर्ल्डमा मान्छेको बसाइको लागि अनि कम्फोर्टेबल लिभिङको लागि चाहिँ जुन टेक्नोलोजी डेभलप भएको छ अरू कन्ट्रीमा पनि यहाँ आएको देखेँ मैले अपार्टमेन्टहरूको लागि चाहिँ जुन चाहिँ सामग्रीहरूको उत्पादन त यहाँ डिस्प्ले भएको छ मलाई चाहिँ राम्रो लाग्यो। तपाईँले एक किसिमको चाहना राख्नु भएको थियो होला यो मेलामा आइसकेपछि यो पाइन्छ होला भनेर त्यो चाहनाअनुसार भित्र भेट्यो कि भेटेन। मैले चाहिँ त्यस्तो चाहना राखेर आएको चाहिँ होइन मैले के छ त भन्ने क्युरियोसिटीमा आएको
धेरै यो मल्टी स्टोरी बिल्डिङहरू बनेको सन्दर्भमा चाहिँ के छ त यो कन्ट्रीको मार्केटिङ सिचुएसन भनेर म हेर्न आएको हो। तर यहाँ आइसकेपछि मलाई चाहिँ राम्रो इम्प्रेसन लाग्यो, किनभने यो जुन मेटेरियलहरू युज भएको छ, त्यो नयाँ अरू मुलुकमा उत्पादन भएका सामग्रीहरू पनि यहाँ डिस्प्ले भएको छ। त्यो मेला अवलोकन गरिसके पछाडि कस्तो लाग्यो तपाईँले आफूले चाहेको जस्तो छ? यो मेलाले चाहिँ जसले घर जग्गाहरू खोजिरहनु भएको छ त्यसको लागि चाहिँ यो इन्फर्मेटिभ नै छ यो मेला। अनि त्यसको प्लस चाहिँ जुन हरित आवास यो ग्रिन होम्स देख्नु भएको छ, यो हरित आवासले चाहिँ यो इकोनोमिक प्लस यसले चाहिँ इको फ्रेन्डली कसरी बनाउने भन्ने त्यसले चाहिँ ज्ञान दिएको छ। त्यसमा कम्पोस्ट मलहरूको पनि आदि इत्यादि कुराहरू छ। त्यसले चाहिँ मान्छेलाई सस्तो र यो इको फ्रेन्डली घर बनाउनलाई पनि यसले चाहिँ एउटा जनतामा चाहिँ यसले चाहिँ जानकारी चाहिँ दिएको छ। अब त्यो प्लस अब तपाईँले भनौँ न कसैले अब एकदमै पैसा पनि खर्च गर्न चाहन्छन् भने अब यसमा चाहिँ आफ्नो पैसा अनुसार चाहिँ मान्छेले खर्च गर्न सकिने गरिकन पनि पैसा हुनेलाई पनि टार्गेट गरेर राखिएको छ। एउटा तपाईँले यहाँ अवलोकन गरिसके पछाडि अबको घर कस्तो हुनुपर्ने रहेछ, जग्गा कस्तो हुनुपर्ने रहेछ भन्ने कुरा यहाँबाट जानकारी लिनुभयो होला, कस्तो लाग्यो, कस्तो हुनुपर्ने? अबको घर भन्दाखेरि अब हामीले चाहिँ यो इन्भाइरोमेन्टलाई पनि हेरिरहेछ, इको फ्रेन्डली होम हामी जुन भनिरहेछौँ त्यो हिसाबले पनि सोच्नुपर्छ। त्यसमाथि यो प्लटिङहरू यो घर प्लानिङ गर्दाखेरि पनि म्याक्सिमम् ल्यान्ड युज गरेर त्यसलाई चाहिँ इको फ्रेन्डली कसरी बनाउने भन्नेतिर चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्थलगत अवलोकनपछि तयार गरिएको डेफ न्युजको श्रृङ्खला घर जग्गा मेला राजधानीको भिरकुटी मण्डपमा सञ्चालित जुन मेला यहाँ स्थलगत रूपमा हामीले जे देख्यौँ आजको कार्यक्रममा हामीले त्यही प्रस्तुत गऱ्यौँ। क्यामेरामा डिबी मगरका साथ तयार गरिएको आजको डेफ न्युजको श्रृङ्खला यति नै। भोलि नयाँ सन्दर्भका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।